यो ट्युटोरियलमा चाहिँ हामी HTML फाइल कसरी क्रिएट गर्ने र कोड कहाँबाट लेख्न सुरु गर्ने र कसरी डिस्प्ले हुन्छ भन्ने कुरा सिक्छौँ। हामीलाई HTML लेख्न थाल्नलाई एउटा HTML को एउटा फाइल चाहियो। हामी त्यही फाइलमा हाम्रो कोड लेख्छौँ र त्यही फाइल हामीले कुनै एउटा ब्राउजरमा ओपन गर्यौँ भने त्यसको आउटपुट हेर्न पाउँछौँ। हामीलाई HTML कोड लेख्नलाई एउटा IDE चाहियो। त्यो IDE चाहिँ म चाहिँ VS कोड युज गर्न सजेस्ट गर्छु। म VS कोड खोल्छु र VS कोड खोलेर त्यो एउटा फाइल क्रिएट गर्छु। जस्तै फाइल अनि न्यू फाइल गर्छु अनि एउटा टेक्स्ट फाइल भयो। यो टेक्स्ट फाइल बनिहाल्यो। अब यसलाई पहिला सेभ गर्छु। अब हामीले फाइल सेभ गर्दाखेरि चाहिँ .htm अथवा .html लास्टमा एक्सटेन्सन चाहिँ लेख्नुपर्छ। जस्तै ट्राई भनेर त्यो फाइलको नाम हो भने .htm अथवा .html लेख्ने हो। अब यसलाई हामीले डेस्कटपमा सेभ गर्छौँ। अब यो फाइल चाहिँ यतापट्टि डेस्कटपमा आइसकेको छ। यो ट्राई भनेर जुन हामीले बनाएको। अब त्यो फाइलमा चाहिँ हामी कोडहरू लेखेर सबै त्यसमै सेभ गर्छौँ है त। VS कोडले HTML5 को एउटा टेम्प्लेट डिफल्टमा दिन्छ। त्यसको लागि हामीले HTML टाइप गर्यौँ भने यहाँनिर HTML5 भनेर सजेस्ट गरिसकेको छ। त्यसमा मैले इन्टर गरेँ भने एउटा टेम्प्लेट चाहिँ दिन्छ। अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डक टाइप HTML भनेर। यो डक टाइप HTML भनेको चाहिँ लेटेस्ट HTML5 हो भनेर बुझ्नुपर्छ हैन। अब ब्राउजर पनि यो लेटेस्ट हो भनेर बुझ्छ यो डक टाइप HTML लेखेपछि। अर्को भनेको हाम्रोमा HTML भनेपछि ट्याग र एट्रिब्युट नै हो सबैभन्दा मेन कुरा हैन। अब जस्तै यहाँनिर अब मैले एकचोटि कन्ट्रोल एस गरेँ भने मेरो VS कोडमा चाहिँ मैले आफै फर्मेट हुने बनाएको छु। जस्तै यसमा चाहिँ हाम्रो ट्यागहरू नेस्टिङ भएर बसिरहेको छ। अब HTML भनेको यो जुन मेन ट्याग हो, यो मेन ट्याग चाहिँ सबैभन्दा बाहिर हुन्छ। अनि त्यो भित्र हेड र बडी ट्याग दुईटा ट्यागहरू हुन्छन् हैन। अब यो हेड ट्याग भित्र मेटा ट्याग र टाइटल ट्यागहरू राखेको छ। अहिले अब यस्तै अरु 3-4 वटा ट्यागहरू राखिन्छ हेडमा। अनि बाँकी ट्यागहरू चाहिँ सबै बडी भित्र नै हामीले लेख्ने हो। जस्तै UI को कुराहरू, प्याराग्राफहरू अनि टेबलहरू अथवा जे पनि कुराहरू क्रिएट गर्नु पर्यो यो जुन चाहिँ UI मा देखिन्छ भने त्यो चाहिँ हामीले बडी ट्याग भित्र लेख्नुपर्छ। जस्तै मैले यहाँनिर p ट्याग एउटा बनाएँ अनि p ट्यागमा चाहिँ दिस इज अ प्याराग्राफ भनेर टाइप गरेँ अनि यसलाई सेभ गरेँ भने यो बडी ट्यागमा भएको कन्टेन्टहरू चाहिँ हामीले सबै ब्राउजरमा देख्न सक्छौँ। अब यो फाइलमा भएको आउटपुट देख्नलाई चाहिँ तपाईँले कुनै एउटा ब्राउजरमा खोल्नुपर्छ। अहिले चाहिँ म क्रोममा खोल्छु। यसलाई म डबल क्लिक गरेँ भने अटोमेटिक क्रोममै खोल्छ। किनभने .html एक्सटेन्सन राख्ने बित्तिकै हाम्रो कम्प्युटरले चाहिँ बुझ्छ यो चाहिँ HTML फाइल हो, यसलाई चाहिँ कुनै एउटा ब्राउजरमा ओपन गर्नुपर्छ भनेर। मैले अहिले डिफल्टमा चाहिँ क्रोम राखेको थिएँ, त्यही भएर यो चाहिँ क्रोममा खोलेको छ। सो दिस इज अ प्याराग्राफ भन्ने चाहिँ हाम्रो कन्टेन्ट हो। यो चाहिँ यसरी देख्न सकिन्छ। त्यसरी नै तपाईँहरूले अरू कुनै ट्यागहरू जस्तै p ट्याग बाहेक अरू ट्यागहरू पनि हुन्छ। जस्तै लिस्टको लागि ULहरू भन्ने UL छ अनि UL भित्र हामीले li राख्नुपर्छ। अनि त्यो लिस्टमा चाहिँ जस्तै दिस इज फर्स्ट आइटम अफ द लिस्ट भनेर हामीले टाइप गरेर फेरि सेभ गर्यो भने यसको आउटपुट चाहिँ हामीले यो ब्राउजरमा रिफ्रेस गर्यो भने दिस इज द फर्स्ट आइटम अफ द लिस्ट भनेर यतापट्टि देखिएको छ। हो यति सजिलो छ। फाइल क्रिएट गर्न गाह्रो पनि छैन। हामीलाई चाहिने भनेको एडिटर र एउटा ब्राउजर मात्र हो। अनि त्यसलाई सेभ गरेर ब्राउजरमा ओपन गरेपछि हामीले आउटपुट पाइहाल्छौँ।